कुरा सुनाउने भन्दाखेरि पनि तपाईँहरू के गरिरहनु भएको छ सुन्न चाहिँ म बढी उत्सुक थिएँ. र अब अहिले साथीभाइले होइन केही बोल्नुपर्छ भनेको कारणले गर्दाखेरि म आफ्नो केही कुराहरू राख्न चाहन्छु. विशेष त योपल्ट म यहाँ आउनको लागि सबै कुरा मिलाइदिने आमुजी र गोर्खा सिमेन्ट ट्रस्टप्रति आभारी छु. उहाँहरूले मेरो यो यात्रालाई चाहिँ यो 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 योपल्टको यात्रालाई चाहिँ संयोजन गरिदिनु भएको छ. आमु धन्यवाद. भन्नु पाएको थिइनँ, भन्नु पाएँ. तपाईँहरूले हेरिरहनु भएको छ, म यसपल्ट आउँदाखेरि प्लेनमा तिन चारवटा ग्रुप थियो. त्यो तिन चारवटा ग्रुपमा अधिकांश चलचित्रकर्मीहरू थियो र यो एक हप्ता भएको छैन, तिन चार दिन भयो म आएको. र यो तिन चार दिनमा झनै पाँच छवटा नै कार्यक्रमहरू, चलचित्रको प्रदर्शनहरू अनि सांस्कृतिक कार्यक्रमहरू भइराखेको थाहा हो. र त्यो हैजाजमा आउने क्रममा पनि आर्यमा जति कलाकर्मीहरू रहेको उहाँहरू पनि कुनै न कुनै कार्यक्रम एटेन्ड गर्न अथवा आफ्नो चलचित्र प्रदर्शन गर्न आइरहनु भएको थियो. एक हिसाबले हेर्दाखेरि नेपालभित्र बस्दाखेरि नेपाली चलचित्रकर्मीलाई चाहिँ हङकङ एउटा सपोर्ट सिस्टम जस्तो पनि भएको छ नेपाली चलचित्रकर्मीलाई. अर्कोतिर तपाईँहरूलाई चाहिँ दबाब भइरहेछ जस्तो पनि महसुस भयो. अब के भन्दाखेरि हप्ताको दुईवटा या तिनवटा चलचित्र प्रदर्शन काठमाडौँमा जस्तै यहाँनिर हुन सुरु भएको छ, त्यो स्वाभाविक रूपमा त्यसको दबाब त परिहाल्छ. तर नेपालले जति तपाईँहरूबाट लिइराखेको छ त्यो रूपमा चाहिँ नेपालले नेपालभित्र बस्ने हामी नेपालीहरूले चलचित्रमा काम गरिराखेकोले तपाईँहरूलाई चाहिँ त्यो रूपमा यी दिन सकिरहेको छैन, त्यसको रिटर्न गर्न सकिरहेको छैन कि जस्तो लाग्छ. हामी नेपाली समाजको निर्माणको नेपाली समाज निर्माण विकास त्यसको विस्तार र त्यसलाई दीर्घजीवी बनाउनलाई काम गरिराखेका छौँ. तपाईँहरूको सहयोग चाहिँ अत्यन्त ठुलो छ. र अर्को महत्त्वपूर्ण कुरो चाहिँ हङकङमा बस्ने नेपालीहरूको त्यो मात्रै होइन कि यहीँ बसेर पनि कलाकर्मलाई निरन्तर गरिरहनु भएको छ, त्यो चाहिँ अर्को ठुलो हामी भित्र बसेर काम गरिराखेकोलाई चाहिँ इन्सपिरेसन्स हो जस्तो लाग्छ. अर्को चाहिँ केही नयाँ चिज नयाँ विचारहरू तपाईँ थ्रु आइराखेको छ, त्यसले चाहिँ हाम्रो चलचित्र क्षेत्रलाई कलाकर्मको क्षेत्रलाई विकास गर्न त्यसलाई विस्तार गर्न चाहिँ ठुलो टेवा पुगिराखेको छ जस्तो लाग्छ. वास्तवमा अघि पनि मैले भने तपाईँहरूसँग नै गफ गरौँ भनेर भने अब तपाईँको कुरा सुनौ भनेर मैले गरेँ. अब म आफ्नै कुरा गर्नु लागि तपाईँहरूले पत्र पत्रिका पढिरहनु भएको छ. अहिले वार्षिक रूपमा झन्डै हामी 100-150 चलचित्र निर्माण गरिरहेको छौँ. म चलचित्रमै केन्द्रित भएँ. चलचित्रमा हामी त्यसरी 100-150 कहिले 100 माथि नै हुन्छ, तर 150 पनि हामी चलचित्र एभ्री इयर निर्माण गरिराखेका छौँ. र प्रत्येक हप्ता चाहिँ 3-4 चलचित्र नियमित प्रदर्शनमा आइराखेको छ. त्यसो गर्दा पनि कति चलचित्रले चाहिँ हल पाइराखेको छैन. मैले चाहिँ नेपाली चलचित्रहरूलाई 4 भनौँ न क्लास पनि नभनौँ, 4 प्रकारको चलचित्रको रूपमा वर्गीकरण गरेको छु. एउटा चाहिँ नेपाली बजारलाई केन्द्रमा राखेर निर्माण हुने चलचित्र, त्यो तपाईँहरूले यहाँ प्रदर्शन पनि गरिरहनु भएको छ. धेरै चलचित्रहरू नियमित रूपमा त्यसको दर्शक पनि हुनुहुन्छ तपाईँहरू, र त्यो प्रकारको चलचित्र निर्माण हुन्छ एउटा चाहिँ. अर्को चाहिँ अन्तर्राष्ट्रिय चलचित्र महोत्सवलाई लक्षित गरेर निर्माण हुने चलचित्र पनि छ नेपालमा. त्यसपछि आदिवासी चलचित्र छ, जो चाहिँ अलिकति पहिचानको कुरा गर्छ, संस्कृति संरक्षणको कुरा गर्छ, भाषामा निर्माण हुन्छ, त्यो एउटा चलचित्र छ. र अर्को क्याटेगोरी चाहिँ बिस्तारै यो थपिँदैछ, त्यसमा चाहिँ विशेष त हङकङ बस्ने चलचित्रकर्मीको रुचि हुनसक्छ जस्तो लाग्छ. विदेशमा रहेर बनिने नेपाली चलचित्र, यसको पनि सुरुवात भएको छ. त्यसको चरित्रहरू भिन्न छ तर त्यो चाहिँ सुरु भएको छ. त्यो आफैमा यो डायस्पोराको स्टोरीहरू आउनु, नेपाली चलचित्रमा आउनु एउटा उपलब्धि हो र यो राम्रो कुरा पनि हो. त्यसले
अन्तत नेपाली चलचित्रलाई नै विकास गर्न सहयोग गर्छ जस्तो लाग्छ. पहिलो चाहिँ नेपालको बजारलाई केन्द्रमा राखेर निर्माण हुने चलचित्रमाथि अलिकति कुरा गरौँ. एक समय हामी नेपाली चलचित्रमा मौलिकताको कुरा गर्थ्यौँ. अहिले चाहिँ फेरि नेपाली चलचित्र चाहिँ कहाँनिर फर्केर गएको छ भन्दाखेरि फेरि हिन्दी फिल्मको एकदमै प्रभावमा एकपल्ट त्यसलाई मुक्त गर्ने कोसिस गरियो. एक समय चाहिँ के भन्दाखेरि झनै त्यो ठाउँमा पनि हो कि जस्तो के भन्दाखेरि अब चाहिँ मौलिक चलचित्रहरूले चाहिँ नेपाली चलचित्र बजारलाई बजारमा आफ्नो स्थापना गर्छन् अथवा आफूलाई स्थापित गर्छन् भनेर त्यस्तो देखिएको थियो. तर पछिल्लो चरण चाहिँ फेरि हिन्दी चलचित्रकै धेरै रिमेकहरू चाहिँ निर्माण सुरु भएको छ. अब जस्तो त्यसको एक्जाम्पल चाहिँ अहिले भर्खरै चलिराखेको चलचित्रहरू लिन सक्नुहुन्छ तपाईँले. त्यो अब यो अहिले भर्खरै आएको अर्को चलचित्र छ त्यो इन्टुमिन्टु भन्ने, त्यसको त्योहरू हेर्नुभयो भने पनि धेरै हिन्दीकै त्यो सङ्गीतदेखि लिएर त्यसको स्टोरी लुगादेखि लिएर त्यो सबै यो के भन्दाखेरि के अरे लुगा के अरे बिहा गर्दाखेरि कसरी गरिन्छ भन्ने खालको यस्ता खालको कुराहरू डिटेलमा यो हिन्दी फिल्मले जे गर्छ त्यसको प्रभाव देखिन्छ. त्यो मात्रै होइन, अहिले चलिराखेको छकबन्जा भन्नुहोस् अथवा नाइन अनु भन्नुहोस्, यी चलचित्रहरूले फेरि प्रभाव बढाएर गएको अथवा हिन्दीको सूत्रबद्धताले जसरी प्रभाव बढाएर गएको छ त्यो देखिन्छ. अब यसमा चाहिँ अब यसको अर्थ राजनीति अलिकति लामो छ, ठ्याक्कै यही कारणले गर्दाखेरि यो भयो भनेर भन्न सकिँदैन. तर भएको के हो भन्दाखेरि नेपाली चलचित्रमा मौलिकता खोज्नेहरू चाहिँ कमजोर भएको स्थिति हो अहिले. त्यो चाहिँ के हो भन्दाखेरि हिजो नेपाली मौलिकता खोजेर सक्सेस हुने चलचित्रकर्मीहरू बजारको प्रभावमा पर्न थालेपछि त्यो समस्या सिर्जना भएको हो. अब हिजो जसले चाहिँ आफूलाई मैले म हेर्ने चलचित्र बनिराखेको छैन त्यो कारण चलचित्र बनाउँछु भनेर आएका साथीहरूले पनि बिस्तारै के भन्दाखेरि अर्को सूत्र निर्माण गर्न सुरु गर्दाखेरि चाहिँ यो कन्फ्युजनले चाहिँ फेरि त्यो हिन्दी चलचित्रको प्रभाव चाहिँ बढ्दै गएको. र अर्को चाहिँ चलचित्रकर्मीहरूको सूत्रबद्धतामा नै फर्मुला फिल्ममा नै बढी इन्ट्रेस्ट पनि जाग्दै गएको जस्तो देखिन्छ. त्यसको चाहिँ अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि प्रोबेब्ली बजार चाहिँ यो प्रकारको छ र यो हामी यस्तै प्रकारको चलचित्र निर्माण गर्नुपर्छ भन्ने चाहिँ कारणले गर्दाखेरि सक्सेस भइराखेको चलचित्रहरूलाई नै आफ्नो उद्देश्य बनाउँदाखेरि चाहिँ जस्तो छक्कापञ्जा जस्तो चलचित्र सफल भयो त्यसले गर्दाखेरि छक्कापञ्जा बनाउँछु भन्ने प्रकारको सोचाइ राख्दाखेरि चाहिँ त्यो अलिकति समस्या सिर्जना भएको जस्तो पनि देखिन्छ. अर्को चाहिँ नेपाली चलचित्रको अहिले पछिल्लो चरण हेर्दाखेरि र नेपालको सोसियो पोलिटिकल स्थिति हेर्दाखेरि पनि नेपालीहरूलाई हाँस्नु चाहिँ खुब मनपर्दो रहेछ. हाम्रो प्रधानमन्त्री पनि त्यस्तै हुनुहुन्छ, हँसाउने होइन. हाम्रो चलचित्र पनि हाम्रो रुचि पनि हँसाउने चलचित्रमा नै बढिरहेछौँ. र जे पनि हावादारी कुरामा नेपाली समाज चाहिँ बढी त्यतापट्टि उद्दत हो अथवा त्यो अलिकति के भन्दाखेरि सिरियसनेसमा चाहिँ रुचि नभएको हो कि जस्तो पनि देखिन्छ त्यो. तर त्यसको अगाडि चाहिँ त्यो कन्स्ट्रक्ट सोसियल कन्स्ट्रक्ट जसरी निर्माण गरिरहेको छ त्यसले काम गरिरहेको छ. तर मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि जस्तो जुन प्रकारको चलचित्रहरू अहिले आइराखेको छ त्यसमा चाहिँ राजनीतिमा जे कुरा हुन्छ त्यसको प्रभाव स्वाभाविक रूपमा चलचित्रमा पर्छ अथवा साहित्यमा जे कुराहरू हुन्छ. अब अहिले साहित्य जे कुरालाई हामी साहित्य एकदमै राम्रो साहित्य लेखेर लेखिराखेका छौँ भन्छौँ, हाम्रो साहित्य लेखन पनि त्यति गम्भीर र त्यसले के भन्दाखेरि प्रभाव राख्ने खालको चलचित्र बनाएको छ, साहित्य लेखिराखेको छैन, त्यसको प्रभाव पनि यतापट्टि परिराखेको छ. आर्टमा पेन्टिङमा पनि सायद त्यही भइराखेको छ, त्यसले गर्दाखेरि त्यसको प्रभाव चाहिँ हामी चलचित्रमा पनि देख्न सक्छौँ. त्यसको पछाडि चाहिँ अब केही समस्याहरू छ जस्तो हाम्रो चलचित्रकर्मी निर्माता निर्देशकहरू चाहिँमा पनि अध्ययनको कमी र हाम्रो मैले बारम्बार भन्ने खालको चाहिँ हाम्रो रिफरेन्स चाहिँ बलिउड मात्रै भयो, त्योभन्दा बाहिर निक्लिन सकेनौँ. त्यो अर्को एकदमै ठुलो समस्या भएको छ. जे सोच्दाखेरि पनि हाम्रो दिमागले सोच्दाखेरि चाहिँ बलिउड मात्रै सोच्ने, त्योभन्दा बाहिर सोच्नु नसक्ने कारणले गर्दाखेरि पनि त्यो भएको हो. अर्को चाहिँ हाम्रो दर्शकहरू पनि बलिउड मात्रै हेरेको कारणले गर्दाखेरि दर्शकलाई चाहिने पनि त्यो बलिउड जस्तै चलचित्र चाहिने, अनि त्यो कारणले गर्दाखेरि पनि अहिलेको हाम्रो चलचित्र चाहिँ त्यतातिर बढी प्रवृत्त भयो. अब यो चाहिँ फेरि चक्र जस्तो रहेछ, फेरि त्यो पुनरुत्पादन हुने, फेरि
नयाँ उत्पादनको कोसिस हुने फेरि पुनरुत्पादन हुने त्यस्तो हुँदो रहेछ यो चाहिँ अहिले त्यो फेज जस्तो लाग्छ अब यसको लागि चाहिँ सबै नै दोषी छ जस्तो लाग्छ मलाई हामी निर्माता निर्देशकहरूको पनि अध्ययन अनुसन्धानको कमी छ त्यसमा त्यति हामीले नयाँ गर्ने हुटुटी पनि छैन र एकपल्ट सक्सेस भयो भने त्यो सक्सेस भदाउने र त्यसैबाट चाहिँ आफूलाई के भन्दाखेरि त्यही कुरा चल्छ भन्ने खालको एउटा भ्रम पाल्ने जस्तो पनि देखिरहेछ यसको पछाडि चाहिँ दुईवटा कुराले एकदमै दह्रो काम गरिरहेछ जस्तो लाग्छ एउटा चाहिँ बजारको पारम्परिक ढाँचा यो चलचित्रको जुन प्रकारको बजार छ त्यो बजार गर्ने परम्परा पनि एकदमै पारम्परिक भएको कारणले गर्दाखेरि त्यसले मान्ने चलचित्र पनि अहिले जुन प्रकारको चलचित्र चलिरहेको छ त्यो भएको कारणले पनि त्यो भइरहेछ जुन लाग्छ जस्तो अर्को चाहिँ के हो भन्दाखेरि बजार गर्ने तरिका पनि एकदमै जस्तो के भन्दाखेरि प्रसार प्रसार गर्ने हिरो हिरोइनलाई ठाउँ ठाउँमा लाने अनि त्यसपछि हल बुकिङ गर्ने अनि हलले पनि त्यही प्रकारका चलचित्रहरूलाई स्थान दिने त्यो कारणले गर्दाखेरि चलचित्र निर्माण गर्नेहरूले पनि यो प्रकारको चलचित्र हलले माग्छ भन्ने खालको सोचाइ राख्ने र बजारको जुन मेकानिजम छ त्यो मेकानिजममा पनि एकदमै ट्रेडिसनल सोच हाबी भएको कारणले गर्दाखेरि चाहिँ नयाँ चलचित्रहरू नयाँ बाटोहरू नखनिएको जस्तो देखिन्छ एउटै मात्र पोजिटिभ भनेको चाहिँ धेरै चलचित्र बनिराखेको छ त्यो चाहिँ हो त्यसमा धेरै पैसा चाहिँ अहिले पहिलो चरणमा चाहिँ पहिले अब यो केही अगाडि चाहिँ सुन व्यापारीहरूको चलचित्र के अरे पैसा लगानी एकदमै ठुलो थियो चलचित्रमा जग्गामा काम गर्ने अब व्यवसायीहरूको धेरै लगानी थियो पछिल्लो चरणमा चाहिँ डायस्पोराको ठुलो लगानी आइराखेको छ अहिले पछिल्लो चरणमा एकदमै देखिँदाखेरि चाहिँ विदेशबाट सबभन्दा बढी लगानी चाहिँ नेपाली चलचित्रमा भइराखेको छ अघि यहाँ तपाईँहरूले कुरा गर्दै हुनुहुन्थ्यो त्यसको प्रभाव पनि देखिन्छ जस्तो तपाईँहरूले सक्सेस पार्टी भन्नुहुन्छ त्यो तपाईँहरूलाई आँखामा छारो हाल्नलाई गरिरहेछ नेपाली इन्डस्ट्रीले त्यो कारणले गर्दाखेरि के भन्दाखेरि यसको फलना फिल्म चाहिँ सक्सेस भएको थियो त्यो कारणले गर्दाखेरि ल हामी चाहिँ अर्को फिल्ममा पैसा लगानी गरौँ अथवा अर्को फिल्म लगाइदिउँ भने अनि अहिले चाहिँ प्रत्येक चलचित्रकर्मीको आधीभन्दा बढी पैसा चाहिँ डायस्पोराबाट आइराखेको छ विदेशबाट आइराखेको छ त्यसमा चाहिँ यो प्रत्यक्ष लगानी पनि छ र अर्को अप्रत्यक्ष लगानी पनि छ अप्रत्यक्ष लगानी चाहिँ कस्तो हो भन्दाखेरि तपाईँहरूले युट्युब हेर्नुहुन्छ अथवा यो के हो भन्दाखेरि सोसियल मिडियाहरूबाट त्यसमा एप्रोच गर्नुहुन्छ त्यसको सर्टेन के हो भन्दाखेरि पैसा पनि नेपाली फिल्म मेकरहरूले पाउने हुनाले त्यसबाट पनि अहिले पछिल्लो चरण चाहिँ स्रोत जेनेरेट भइराखेको छ नेपाली चलचित्रकर्मीले तर अब यो कति लामो जान्छ मलाई चाहिँ डाउट म एकदमै डाउटफुल छु यो धेरै लामो समय जान्छ जस्तो लाग्दैन किनकि डायस्पोरामा बस्ने जति पनि नेपालीहरू हुनुहुन्छ दुःखले आर्जन गर्नुहुन्छ त्यो पैसा चाहिँ रिटर्न नहुने एकपल्ट लस खाने दुईपल्ट लस खाने हुनसक्ला बारम्बार त्यो भइराख्यो भने त्यो यो बिस्तारै यो स्रोत पनि सुकेर जान्छ भन्ने लाग्छ अब यसबाट बाहिर निक्लिने हो भने चाहिँ यो बजार विस्तार गर्ने क्रममा चाहिँ अब यो अब अहिले म के भन्दाखेरि यहाँ हङकङमा साथीभाइहरूलाई सोधिराखेको थिएँ जनसङ्ख्या चाहिँ 60-70 हजार भन्ने अनुमानित नेपालीहरूको त्यति थियो भने जबकि म 8-10 वर्ष अगाडि आउँदाखेरि 25 हजार मात्रै भन्ने थियो अहिले 70 हजार भनेको थियो त्यो त के भन्दाखेरि डबल ट्रिबलै भयो होइन 70 छैन कन्सुलेटले अब भने चाहिँ 30-30 हजार हो है 24 त्यो आएको अब लिगल इलिगल कुराहरू छ 35 जति पुग्छ अनि म्याक्सिमम जानेहरू पनि 15 हजार जति जोड्यो भने त्यो पुग्छ के हो भन्दाखेरि यो चाहिँ एउटा राम्रै बजार हो 35 हजार जनसङ्ख्या भनेको चाहिँ जो चाहिँ पे गर्न सक्छ हाम्रो अब देशभित्र त पे गर्न नसक्ने कारणले पनि हो या पे गर्ने बजार पनि छ त त्यो बजार कसरी कन्सोलिडेट भएर त्यसले आफूलाई घाटामा नपारिकन आफूलाई सस्टेन गर्न सक्छ
त्यो एउटा कुरा चाहिँ त्यसमा वर्कआउट हुनुपर्छ जस्तो लाग्छ, त्यो चाहिँ भइराखेको छैन. एउटा चाहिँ अर्को चाहिँ तपाईँहरूको योगदान त छँदैछ, मैले बारम्बार भन्ने गर्छु डाइस्पोराहरूले, यदि यो स्ट्रङ डाइस्पोरा नभएको भए नेपालमा यो चलचित्र कर्म सिक्किम सङ्गीत फस्टाउँदैन थियो, अहिलेको अहिलेको रूपमा हुँदैन थियो जस्तो लाग्छ. यसमा पछि प्रश्न उठ्यो भने त हामी धेरै छलफल गरौँ न. दोस्रो चाहिँ अब यो महोत्सवमा जाने चलचित्रको बढोत्तरी भएको छ अहिले. अब तपाईँले भर्खरै पनि हेर्नुभयो होला, हाम्रो एकजना एक्ट्रेस र एक्टर चाहिँ सिङ्गापुरमा एवार्ड भइराखेका थिए. बुसानमा यो बुसान भर्खरै सिद्धियो अक्टोबर 11-12 त्यहाँ चाहिँ दुईवटा नेपालको ठुलो प्रोजेक्टहरू चाहिँ त्यहाँनिर त्यो फेस्टिभलमा कम्पिट गरिराखेको थियो. अनि त्यहाँनिर चाहिँ अर्को प्रड्युसर अनि के भन्दाखेरि स्क्रिप्ट राइटरहरू चाहिँ त्यहाँनिर स्क्रिप्ट लेखेर स्क्रिप्ट लेखिरहनु भएको छ, उहाँहरूको स्क्रिप्टहरू पिच भइराखेको छ. त्योभन्दा अगाडि लोकार्णो फिल्म फेस्टिभल भएको थियो युरोपमा स्विजरल्यान्डमा, त्यहाँ पनि नेपाली झन्डै 4 जति प्रोजेक्टहरू थियो. यो फेस्टिभल केन्द्रित रहेर नेपाली चलचित्रहरू निर्माण चाहिँ अहिले बढेर गएको छ. त्यसको स्वाभाविक रूपमा दोहोरो तेह्रो त्यसले बेनिफिट पनि गरिराखेको छ, त्यसले अर्को नेगेटिभ पनि नेपाली फिल्ममा ल्याइराखेको छ. बेनिफिट यस अर्थमा कि हाम्रो प्रतिभाहरू एक्सपोजर प्राप्त गर्न थालेका छन्, जस्तो तपाईँको के भन्दाखेरि यी फेस्टिभलहरूमा जाँदाखेरि अभियसली धेरै फिल्महरूको फिल्म मेकरहरूसँग अन्तर्क्रिया हुन्छ, अनि संसारभरि कस्तो फिल्महरू चल्दा रहेछन् त्यसको ज्ञान हुन्छ, अनि त्यो थ्रु चाहिँ चलचित्र निर्माण गर्दाखेरि स्वाभाविक रूपमा अलिकति बेटर चलचित्र, अहिले हामीले जे चलचित्र बनाएको छौँ त्योभन्दा राम्रो चलचित्र, एस्थेटिकली राम्रो चलचित्र, कन्टेन्टमा पनि राम्रो चलचित्र, आफ्नो विषयवस्तु उठान गर्ने त्यो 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 चाहिँ के भन्दाखेरि त्यसले स्वाभाविक रूपमा त्यसको प्रतिक्रिया चाहिँ नेपाली चलचित्र पनि पर्छ, नेपाली चलचित्र पनि सुधार हुन्छ. तर यसको पनि फेरि अर्को एउटा समस्या छ. अर्को समस्या चाहिँ के छ भन्दाखेरि यी फेस्टिभलहरूले हामीले बनाउने खालको चलचित्र होइन कि उनीहरूले कस्तो हेर्न चाहन्छन् त्यस्तो चलचित्र बनाउन चाहिँ उनीहरूले हामीलाई उद्धत गराउँछ, अथवा हामीलाई चाहिँ त्यसमा चाहिँ फसाउने सम्भावना चाहिँ फेरि उत्तिकै ठुलो छ. किनकि त्यो फेस्टिभलहरूको जसरी नेपाली फिल्म चाहिँ अघि सूत्रबद्धको कुरा सूत्रबद्धताको कुरा गरिरहेको थियो, नेपाली अडियन्सहरूले एक प्रकारको चलचित्र मन पराउँछ भनेर भनिराखेको थिएँ, त्यस्तै यी फेस्टिभलहरूले पनि सर्ट एन्ड उनीहरूको फिल्मको आइडिया छ, त्यो आइडियामा चलचित्र निर्माण भएन भने फेरि फेस्टिभल एक्सेप्ट नगर्ने पनि छ. त्यसले गर्दाखेरि यसको अर्को खराबी चाहिँ के छ भन्दाखेरि नेपाली समाजलाई नेपाली समाज यथार्थमा जे छ त्यो प्रस्तुत नगरिकन उनीहरूले हेर्न खाजेको नेपाली समाज चाहिँ हामीले निर्माण गरिराखेका छौँ चलचित्रमा, त्यो चाहिँ अर्को के भन्दाखेरि यसको त्यो एउटा डरलाग्दो स्थिति पनि हो. तर बिस्तारै जसरी नेपाली चलचित्रलाई चिर्ने कोसिस नेपाली चलचित्रकर्मीहरूले बजारको लागि निर्माण गर्नेहरूले गरिरहेछन्, त्यस्तै के भन्दाखेरि महोत्सवमा जाने चलचित्रहरूमा पनि हाम्रो कमजोरी यो छ है भनेर त्यो सुधार हुन्छ होला जस्तो मलाई लाग्छ. तर एउटा राम्रो कुरा चाहिँ के हो भन्दाखेरि धेरैभन्दा धेरै जनशक्ति चाहिँ फेस्टिभलले दीक्षित गरिराखेको छ. यो वर्ष मात्रै पुसानमा हाम्रो के भन्दाखेरि 15-16 चलचित्रकर्मीहरू थिए, लोकार्णोमा 8-10 चलचित्रकर्मीहरू हुनुहुन्थ्यो. अनि फेस्टिभलको लागि चलचित्र निर्माण गर्न भनेर जस्तो क्याङ्स जस्तो क्याङ्स जसले अर्गनाइज गर्छ सिएनसी, सिएनसीले नेपाली चलचित्रमा लगानी अहिले भर्खरै मैले सुनेको एकजना फिल्म मेकरलाई उनीहरूले लगानी फन्डिङ गरे. अनि त्यो बाहेक त्यहीँ नै के भन्दाखेरि हाम्रो मिन भामजी 6 स्क्रिप्ट राइटिङ गरेर फर्किनु भएको छ. अर्को एकजना अरुणदेव जोशी भन्ने साथी हुनुहुन्छ, उहाँ चाहिँ
स्क्रिप्ट लेख्नलाई रोमानिया गइरहनु भएको छ, अरू साथीहरू पनि हुनुहुन्छ विभिन्न ठाउँमा यसरी स्क्रिप्ट लेख्ने काम गरिरहनु भएको छ, फन्डिङहरू खोजिरहनु भएको छ, फन्डिङहरूले पत्याइराखेको छ। यो प्रकारको चलचित्र जो चाहिँ फेस्टिभल ओरिएन्टेड चलचित्रहरू हामी निर्माण गरिराखेका छौँ, त्यो चलचित्र पनि एक हिसाबले बढेर गएको छ। तर मलाई यसको सङ्ख्या चाहिँ अझ पनि किन कम लाग्छ भन्दाखेरि, एटलिस्ट वर्षमा दुई चारवटा यो प्रकारका चलचित्रहरू आयो भने नेपाली चलचित्र चाहिँ रूपान्तरण हुन यसले ठुलो सहयोग पुर्याउँथ्यो। त्यो चाहिँ म किन भन्यो भने त मेरो आफ्नो एक्सपिरियन्सले भनिराखेको छु, नुवाफुङ जस्तो चलचित्र बन्यो, नुवाफुङ जस्तो चलचित्र चाहिँ हामीले फेस्टिभल नै टार्गेट गरेर बनायो, त्यो चलचित्रले चाहिँ नेपाली चलचित्र होल डिस्कोर्सलाई चेन्ज गरिदियो। चलचित्रको हेर्ने दृष्टिकोण, चलचित्र चाहिँ यस्तो पनि हुन्छ भन्ने दर्शकहरूमा पनि, क्रिटिकहरूमा पनि, र के भन्दाखेरि फिल्म मेकरहरूमा पनि, यो प्रकार महोत्सवमा जाने चलचित्रहरू जति बढ्छ, नेपाली चलचित्रहरू चाहिँ त्यति नै स्तरीय बन्न चाहिँ यसले सहयोग पुर्याउँछ जस्तो लाग्छ। अब तेस्रो चाहिँ आदिवासी चलचित्र, यो पछिल्लो चरण चाहिँ अब यो नेपालको अर्थराजनीतिको कारण पनि हुनसक्छ, अर्को चाहिँ एकदमै ब्रन्डली भन्दा चाहिँ पोलिटिकल डिस्कोर्सको कारणले गर्दाखेरि आदिवासी चलचित्रहरू चाहिँ हिजो जसरी एकदमै उत्साह साथ बनिन्थ्यो अहिले बन्न छोड्या छन्, एकदमै यसको सङ्ख्या भत्तै घट्या छ। र आदिवासी चलचित्र कर्मीहरू पनि आदिवासी चलचित्रप्रति प्रतिबद्ध भन्दाखेरि पनि आदिवासी चलचित्र चाहिँ एउटा ट्रेनिङ ग्राउन्ड जस्तो, आदिवासी चलचित्र बनाउने अनि अलिअलि नाम हुन्छ अथवा स्रोत सजिलै पाउँछ आदिवासी चलचित्र बनाउनलाई, मातृभाषामा गरिराखेको छौँ, संस्कृति संरक्षणमा भनेर भन्ने चलचित्र निर्माण गर्ने, त्यहाँ प्र्याक्टिस हुन्छ, त्यसपछि फेरि मेनस्ट्रिममा गएर चलचित्र बनाउने। अहिले पछिल्लो चरण चाहिँ हाम्रो कलाकारहरूको पनि ट्रेनिङ ग्राउन्ड, एक्टर एक्ट्रेसको पनि ट्रेनिङ ग्राउन्ड, अनि टेक्निसियन्स फिल्म मेकरहरूको ट्रेनिङ ग्राउन्ड जस्तो भएको छ। त्यो आफैमा खराबी होइन, तर प्रतिबद्धता चाहिँ आदिवासी चलचित्रप्रति जुन लगाव, त्यो प्रति अब त्यसैमा काम गरेर सिकेको कारणले गर्दाखेरि त्यसलाई उठान गर्न, त्यसको विस्तार गर्न, विकास गर्न चाहिँ जति इफोर्ट चाहिने हो त्यो चाहिँ देखिँदैन। अर्को चाहिँ आदिवासी चलचित्रको अर्को एउटा देखिराखेको चलचित्रकर्मीहरूमा चाहिँ त्यो आदिवासी चलचित्र निर्माण गरेर पोलिटिकल गेन गर्ने, आफ्नो सर्टेन पोलिटिकल पार्टीहरूसँग छ सम्बद्धता छ, त्यो पोलिटिकल पार्टीहरूमा चाहिँ आफ्नो स्पेस बनाउनलाई आदिवासी चलचित्रको उपयोग गर्ने, त्यो पनि देखिन्छ। यो पछिल्लो चरण चाहिँ आदिवासी चलचित्र चाहिँ अब यो संविधान प्राप्त, नेपालले संविधान, नयाँ संविधान प्राप्त गरेर अथवा अहिलेको जुन संरचना छ त्यो संरचनाको कारण पनि हुनसक्छ आदिवासी चलचित्रको बनाउने चाहिँ कम भएर गएको छ। र त्यो जुन मेकानिजम छ विकास बोर्डले, चलचित्र विकास बोर्डले यसलाई चाहिँ, चलचित्र विकास बोर्डले पनि त्यति प्रधानता नदिएर यसलाई चाहिँ डिस्करेज गर्न कोसिस गरिराखेको, होल आदिवासी इस्यु नै सोसाइटीमा डिस्करेज भइराखेको, पोलिटिक्सले डिस्करेज गरिराखेको स्थितिमा चलचित्र मात्रै अगाडि बढ्छ भन्ने त छैन, तर आदिवासी चलचित्र कर्मीहरूले जुन इफोर्टका साथ यो चलचित्र मेकिङलाई चाहिँ बचाउनु पर्ने, त्यसको पहिचान निर्माण गर्नुपर्ने, त्यो चाहिँ भइराखेको छैन। अब यो आदिवासी चलचित्रको पनि मुख्य चाहिँ, अब मुख्य आदिवासी चलचित्र पनि फरक फरक चरित्रहरू छन्। जस्तो आदिवासी चलचित्र के त डाइस्पोराको लागि बनाउने, राई लिम्बू मगर गुरुङले बनाउने चाहिँ डाइस्पोरा केन्द्रित गरेर बनाउने हो। अब नेवारहरूले काठमाडौँ केन्द्रित भएर अलिकति चलचित्र बनाउने, भिडियो केन्द्रित भएर अथवा यो नेट केन्द्रित भएर चलचित्र बनाउने हो। अर्को चाहिँ अब केही अब जसको डाइस्पोरा छैन, तामाङहरू थारूहरू आफैले चलचित्र निर्माण गर्ने हो, कन्जम्पसन त्यहीको बजारमा हुने हो, त्यो कारणले पनि अब तामाङ र, तर त्यो तामाङहरूको चाहिँ पछिल्लो चरण चाहिँ इकोनोमी चाहिँ, उनीहरूको इकोनोमी चाहिँ अलिकति चेन्ज आएको कारणले गर्दाखेरि चलचित्र निर्माणमा चाहिँ लगानी अलिकति बढेको छ। यो तामाङहरूको चाहिँ अनौठो रहेछ, यो सानो चिजले पनि फरक पार्दो रहेछ। त्यो बुद्धचित्त भन्ने चाहिँ अलिकति बढी बिक्री भयो, त्यसको कारणले गर्दाखेरि अलिकति धेरै तामाङ चलचित्र भन्यो कि, त्यस्तो स्थिति पनि छ। त्यो इम्पावर हुने बित्तिकै, इकोनोमिक इम्पावर हुने बित्तिकै त्यो त्यसले त्यो पनि ल्याउँदो रहेछ।
तर उनीहरू चाहिँ अब देशभित्रकै बजार केन्द्रित भएर चलचित्र बनाउने हो त्यो कारणले गर्दाखेरि उनीहरूको चलचित्रहरू चाहिँ जस्तो नेपाली चलचित्र हो त्यस्तै बनिराखेको छ तर राई लिम्बू मगर गुरुङहरूको चलचित्र चाहिँ बढी कल्चर ओरिएन्टेड हुनुको कारण चाहिँ डायस्पोरा मार्केट हो जो चाहिँ अब डायस्पोराको लङ्गिङ छ नेपाली संस्कृतिप्रति आफ्नो मातृभाषा आफ्नो जातीय संस्कृतिप्रति जुन लङ्गिङ छ त्यसलाई केन्द्रमा राखेर बन्ने भएको कारणले गर्दाखेरि यिनीहरू चाहिँ मोर कल्चर सेन्ट्रिक जस्तो देखिन्छ र अरू चलचित्रहरू चाहिँ त्यस्तो छैन पछिल्लो चरण चाहिँ अब अर्को एउटा चलचित्र पनि छ विदेशमा रहेर बनिने नेपाली चलचित्र अहिले पछिल्लो चरण चाहिँ यो सुरु भएको छ जस्तो केही साथीहरू युकेमा बसेर चलचित्र बनाइरहनु भएको छ केही साथीहरू अस्ट्रेलिया बसेर चलचित्र बनाइरहनु भएको छ केही चलचित्रकर्मीहरू चाहिँ अमेरिका बसेर चलचित्र बनाइरहनु भएको छ तर यसमा चाहिँ फरक छ युकेमा बस्ने चलचित्रकर्मीहरूको बजार चाहिँ नेपाल केन्द्रित जस्तो देखिन्छ नेपालकै बजारलाई केन्द्र गरेर बनाउने अस्ट्रेलियाका साथीहरूको पनि त्यही देखिन्छ अमेरिकाको चाहिँ अलिकति फरक अमेरिकाको चाहिँ यो विदेशी मार्केटै हेर्ने अमेरिकन मार्केटै हेर्ने अथवा के हो भन्दाखेरि अडियन्स चाहिँ अलिकति वाइडर अडियन्स ग्लोबल अडियन्सको अवधारणा चाहिँ त्यहाँ देखिन्छ प्रोबेब्ली त्यो चाहिँ के भयो होला भन्दाखेरि जस्तो अस्ट्रेलियाको डायस्पोरा अथवा युकेको डायस्पोरा चाहिँ नेपालबाटै गएको तर अमेरिकाको चाहिँ दोस्रो पुस्ता चलचित्र कर्ममा भएको कारणले गर्दाखेरि उनीहरू चाहिँ बढी यो ग्लोबल मार्केटतिर ग्लोबल फन्डिङतिर यतातिर लागेको जस्तो देखिन्छ तर अब फिल्म चाहिँ फेरि नेपालैमा केन्द्रित भएर बनिराखेको छ अस्ट्रेलियामा बनाउनेले नेपालमै चलचित्र बनाइराखेको छ अमेरिकामा बनाउनेले पनि नेपालमै चलचित्र बनाइराखेको छ युकेमा बनाउनेले पनि नेपालमै चलचित्र बनाइराखेको छ डायस्पोरा लोकेसन्सहरू सुरु भएको छ एक्सेस सुरु भएको कारणले हुनसक्छ अथवा आफू जुन क्षेत्रबाट आयो भूगोलबाट आयो त्यो सजिलो भएको कारणले हुनसक्छ जस्तो अब युकेबाट बन्ने चलचित्रहरू चाहिँ धेरै युकेमा सुटिङ हुने अथवा युरोपमा सुटिङ हुने त्यो सुरु भएको छ त्यो एउटा राम्रो फ्याक्टर हो तर के हो भन्दाखेरि तर ती चलचित्रहरू चाहिँ अब यो फ्यान्टेसी अघि पनि भने मैले के हो भन्दाखेरि बढी चाहिँ यो इन्डियन भारतीय त्यसमा पनि बलिउड सूत्रबाटसँग फलो गर्ने चलचित्र भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै ती चलचित्रहरू चाहिँ त्यही प्रकारको बनिराखेको छ त्यसले साँचो अर्थमा चाहिँ नेपाली स्टोरीहरू चाहिँ उठान गर्न सकिराखेको छैन दैनन्दिनीय नेपालीको जीवनलाई चाहिँ उठाउन सकिराखेको छैन तर अमेरिकामा बनेको चलचित्र अमेरिकाका साथीहरूले बनाइराखेको चलचित्रहरू चाहिँ केही चलचित्रहरू चाहिँ मैले केही चलचित्रहरू हेरिरहेको थिएँ त्यो जुन चलचित्रहरू चाहिँ विषय नेपाली नभएर चलचित्रकर्मी चाहिँ नेपाली तर विषय चाहिँ गोराहरूमाथि चलचित्र बनिराखेको अथवा विषय नेपाली भयो भने पनि एकदमै के भन्दाखेरि ग्लोबल मार्केटलाई भने त्यो प्रकारको चलचित्र निर्माण गरिराखेको